మీరు ఆన్లైన్ టీవీ भाइ पुग्या हो हामी अशोक भाइको घर। हामी अहिले अशोक भाइको घर पुग्यौँ है। किशोर भाइले खिच्दै हुनुहुन्छ, हाम्रो उर्लाबारी फोकस टिभीको सञ्चालक भाइ। स्कुल जान तयार भएर बसेर यता हो, यता जाउँ है। ओके, नमस्कार साथीहरू। यति बेला मेरो अनलाइन टिभीको टिम अशोक दर्जी भाइको घरमा पुगिसकेको छ र धेरै मिडियाहरू यहाँ यो ठाउँमा र यो घरको अगाडि पुगेर रिपोर्टिङ गरिसक्नु भएको छ र अहिले चाहिँ अलिकति परिवर्तित अवस्था छ। अशोक भाइको यो घर अलिकति भए पनि अलि सजी सजावट जस्तो भएको देखिन्छ। भित्र बत्ती जोडिएको छ, बत्तीका स्विचहरू छन्, यहाँले यहाँ बत्ती पनि देख्न सक्नुहुन्छ। सोलार भर्खरै जोडिएको रहेछ। यो बाँसको झ्याङभित्रको यो सानो घर चिटिक्कको घरमा हामी आइपुगेका छौँ र हेरौँ अब भित्र को को हुनुहुन्छ। घरमा हामी प्रवेश गर्दैछौँ। नमस्कार, यता आउनुहोस् त। को हो तपाईँ? हजुर, के नाम? सीता। ठुलो आवाजमा बोल्ने है। अशोक दाई कहाँ जानुभएको छ? अशोक दाई दीपक सरकोमा हो र अहिले त काठमाडौँ जानुभएको छ अरे त। के गर्नु जानुभएको? विदेश जानुहुन्छ अरे है अशोक दाई। अशोक दाईको गीत आउँछ तपाईँलाई गाउन? अलिकति गाइदिनुहोस् त ल। अनि बुवा मम्मी कहाँ जानु भएको छ? बेलडाँगी। के गर्नु जानु भएको? बजारमा। तपाईँलाई पढ्नु आउँछ एबिसिडी? ल पढ्नुहोस् त, पढ्नुहोस् त ल। तपाईँ कतिमा पढ्दै हुनुहुन्छ अहिले? नर्सरी। अनि कुन स्कुल? गिदिन ग्रिन स्कुल, ग्रिन वे है। अनि तपाईँलाई गीत गाउनु आउँछ कि आउँदैन? अशोक दाइलाई जस्तो आउँदैन, केही पनि आउँदैन। ए, अनि आज खाना खानुभयो? ए, कतिखेर स्कुल जाने? अहिले। गाडी आउँछ कि हिँड्दै जानुपर्छ? गाडी आउँछ। हो, सरहरूले के भन्नुहुन्छ त? सरहरूले माया गर्नुहुन्छ। कहिलेबाट स्कुल जान थाल्नु भएको तपाईँ? अस्तिदेखि हो। धेरै त भएको छैन नि है स्कुल जान थाल्नु भएको? ए, अनि नयाँ घर बन्दैछ नि तपाईँहरूको, थाहा छ? कुन ठाउँमा हो? मेन कार्डकोमा। ए हो, हामीलाई नलाने तपाईँको नयाँ घरमा? कहिले बनेपछि? ए, अहिले बनिसकेको छैन है, बन्दैछ है। अनि नयाँ घर बनेपछि चाहिँ नयाँ घरमा सर्ने होइन? तपाईँले के के देखाउन खोज्दै हुनुहुन्छ, के पढ्न खोज्दै हुनुहुन्छ? एबिसिडी हो तपाईँले लेखेको? गजब लेख्नुहुन्छ। 1 2 3 4 आउँछ। तपाईँ कति वर्ष पुग्नुभयो? थाहा छैन? ए ल, अब तपाईँको हामी दिदीहरूलाई भेट्न जाउँ ल है। आउनुहोस् ल सँगै है, आउनुहोस् त ल। दिदीहरू चाहिँ अगाडि हुनुहुन्छ र हामी उहाँको दिदीसँग पनि कुराकानी गर्नेछौँ। उहाँको बुवा र मम्मी चाहिँ आज बेलडाँगी जानुभएको रहेछ, हामीले भेट्न पाएनौँ। र उहाँको अशोक भाइको दिदी चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, हामी उहाँलाई एकैछिन भए पनि डिस्टर्ब गर्छौँ। नमस्कार बहिनी, सन्चै हुनुहुन्छ? अलिकति डिस्टर्ब गऱ्यौँ ल तपाईँलाई। यता हेरिदिनुहोस् न एकचोटि क्यामेरामा, के गर्नुभयो? यो भाँडा सफा गर्नुभएको? तपाईँ चाहिँ घरमा काम मात्रै गर्नुहुन्छ कि अलिकति यसो पछाडि फर्केर हेरिदिनुहोस् न है क्यामेरातिर, हुन्छ? अशोक भाइ कहाँ जानुभएको छ अहिले? थाहा छैन। थाहै छैन तपाईँलाई? स्कुल पढ्न गएको होला नि होइन र? हजुर। कुन ठाउँमा? उता। तपाईँ चाहिँ स्कुल पढ्नु भएन? स्कुल कहिले जानुभएको छैन?
गएको कतिसम्म जानुभएको थियो चारसम्म तपाईँ चाहिँ कति वर्ष पुग्नु भयो अहिले तेह्र वर्ष अनि अहिले तपाईँहरूको नयाँ घर बन्दैछ नि कसले बनाइदिनु भएको थाहा छ तपाईँलाई टङ्क सरले बनाइदिनु भएको कि यो सबै समाज मिलेर बनाइदिएको कि थाहा छैन म त भर्खर आएको कहाँ जानुभएको थियो तपाईँ चाहिँ दिदीकोमा दिदीकोमा बस्नुहुन्थ्यो अब कहिले जानुहुन्छ त्यो नयाँ घरमा अब एक महिनामा यो पानी खेलाउँदै हुनुहुन्छ यो सफा पानी हो त यो कहाँबाट बगेर आएको उपर सफै हो त यो खोला हो नि खोला हो अब अलिक पछि वर्षायाममा पानी अझै ठुलो परेपछि यो एकदम बाढी जस्तै भएर आउँछ के हो यो पारी तर्न सक्नुहुन्छ तपाईँहरू अनि यतै बस्ने त्यो बेलामा चाहिँ सधैँ के गर्नुहुन्थ्यो हामी उता गोठमा बस्थ्यौँ अनि यो अहिले तपाईँको बत्ती पनि जोडिदिनु भएको रहेछ कसले जोडिदिनु भएको मिडियाले मिडियाले कहिले जोडिदिनु भएको अस्ति नै भर्खरै कम बोल्नुहुन्छ तपाईँ चाहिँ अनि तपाईँ चाहिँ स्कुल नजाने अब जानुभयो हुन्छ नि त तपाईँलाई चाहिँ भाइको गीत थाहा छ कि छैन थाहा छ कुन चाहिँ होला भन्नुहोस् त गीतको शीर्षक त थाहा होला नि त भाइ त चर्चित भइसक्यो नि होइन गाउन पनि आउँछ गाइदिनुहोस् त अनि बुवा मम्मी कहाँ जानुभएको छ आज बेलडाजी के गर्न जानुभयो आप मागेका थिए अनि पुऱ्याउने अनि अहिले चाहिँ बुवा मम्मी बाँझ्नुहुन्न नि झगडा गर्नुहुन्न नि अनि जाँड रक्सी खानुहुन्छ हो बुवा मम्मीले सुत्ने बेलामा खानुहुन्छ बेलुका राति दिउँसो बिहान खानुहुन्न सानो बहिनीको नाम चाहिँ के हो उसको मुस्कान मुस्कान ऊ चाहिँ स्कुल जान्न जान्छन् कतिमा पढ्दैछ ऊ चाहिँ ए शिशुमा शिशुमा पढ्दैछ नि ए नानी के हो नाम आउँछ बोल्न आउँछ बोल्छ कि बोल्दैन है बोल्छ ल बोल त बाबु कति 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 वर्ष पुग्यो चार चार वर्ष पुगिसक्यो ऊ चाहिँ बोल्दैन है अनि अशोक भाइ त विदेश जाँदैछ नि थाहा छ नि तपाईँलाई थाहा छैन भनेको छैन उसले लास्ट टाइम कहिले आएको थियो यहाँ अशोक भाइ म आएको बेला त आएको छैन उसले गीत रेकर्ड गराएपछि भेट्नु भएको छ कि छैन तपाईँले काठमाडौँ गएपछि भेटेको के भन्छ दिदी भन्छ नमस्कार भन्छ गर्दैन नमस्कार नमस्कार कहिले गर्दैन दिदीलाई के भन्छ त काजल भन्छ काजल भन्छ तपाईँको नाम चाहिँ काजल है नामले नै बोलाउँछ तिमी भन्छ कि तपाईँ भन्छ उसले त भन्छ ए त भन्छ ए ल अब तपाईँकोमा खोइ चिया खान पाउँदैनौँ हामी चिया छैन चिया छैन पानी त खाएर जानु पर्ला नि त होइन ल धन्यवाद छ तपाईँलाई एकदम कम बोल्नु हुँदो रहेछ अशोक भाइको दिदी हुनुहुन्छ काजल उहाँसँग पनि हामीले कुराकानी गऱ्यौँ र हामी चाहिँ अशोक भाइको घरमा पनि आइपुग्यौँ किशोर भाइले हामीलाई सहयोग गर्दै हुनुहुन्छ उर्लाबारी फोकस टिभी चलाउनुहुन्छ किशोर भाइले हामीलाई एकदमै धेरै सहयोग गर्नुभएको छ यहाँ घुमाउनेदेखि लिएर सबै कुराहरूमा अहिले हाम्रो अशोक भाइको बहिनी चाहिँ मजाले त्यहाँ पलिटिक कसेर बसिराख्नु भएको छ विभिन्न मिडियाले पनि देखाइसक्नु भएको छ अशोक भाइको घरमा जे होस् अलिकति परिवर्तन आएको छ र नयाँ घर पनि निर्माण हुँदैछ र यसबिचमा यहाँ बत्तीको पनि व्यवस्था गरिएको रहेछ बत्ती पनि जडान गरिदिनु भएको छ स्थानीय मिडियाहरूले भनेर भन्नुभएको छ उहाँको दिदीले जे होस् खुसी लागेको छ आज बुवा र आमा चाहिने हुनुहुन्न तै पनि हामीले अशोक भाइको घर भिजिट गरेर चाहिँ यहाँको अवस्था के कस्तो छ अहिले केही परिवर्तन आयो कि उहाँहरूको फ्यामिलीमा त्यो हामीले तपाईँहरूलाई देखायौँ खास गरी त्यो परिवर्तन त देखि पनि सकेको छ कि बहिनी चाहिँ स्कुलको ड्रेसमा हुनुहुन्छ ग्रिनवे स्कुलको ड्रेसमा हुनुहुन्छ अब सानो बहिनी पनि अलिकति सन्चो नभएर मात्रै नत्र उहाँ पनि बिरामी नभएको भए आज विद्यालयको ड्रेस लगाएर युनिफर्म लगाएर विद्यालय जाने
तर्खरमा हुनुहुन्थ्यो होला र हामीले एउटा छोटो यो रिपोर्ट यहाँहरूको लागि निर्माण गऱ्यौँ. मेरो अनलाइन टिभीलाई निरन्तर तपाईँले फलो गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ. यो माया र साथका लागि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ. अशोक भाइको बुवा र मम्मीसँग चाहिँ कुरा गर्ने एकदमै ठुलो धोको थियो, त्यो चाहिँ आज सम्भव हुन सकेन. उहाँहरू बेलडाँगी विशेष कामका कारण जानुभएको छ. यद्यपि अशोक भाइको घर देखायौँ, उहाँको दिदीसँग कुराकानी गऱ्यौँ, उहाँको बहिनीसँग पनि थोरै कुराकानी गऱ्यौँ र हामी तपाईँहरूलाई यस्तै किसिमका भिडियोहरू प्रस्तुत गर्दै जानेछौँ. कृपया मेरो अनलाइन टिभीलाई साथ र सहयोग गरिदिनुहोला र क्यामेरामा सहयोगका लागि हाम्रो उर्लाबारी फोकस टिभीका भाइ किशोर श्रेष्ठलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई निरन्तर फलो गरिरहनुहोला.